नमस्ते, म स्पिड दावा शेर्पा। जन्मथला चाहिँ मेरो मक्कलु सङ्घसभा वार्ड नम्बर 2 चक्से डाँडा भन्ने ठाउँमा हो र हाल बसोबास चाहिँ म काठमाडौँ बस्दैछु। रेकर्ड त अब के, अब त्यस्तो रेकर्डहरू केही पनि छैन। मलाई त्यस्तो रेकर्डको पछाडि कुद्नु पनि छैन। अब अलिकति अब हिमालको बारेमा त चढ्दै जाँदाखेरि कुनै बेला अब त्यो रेकर्डहरू त्यस्तो भनेको आफै पनि हुनसक्छ क्या। अब रेकर्डै नै चाहिँ नभनौँ, अब पोहोरको अटमको कुराहरू नै गर्दाखेरि पनि हाम्रो त्यो पुलिस एकजना एन्द्रेज भड्किलहरू थियो नि त, उनीहरूको टिममा म थिएँ बाटो खोल्ने क्रममा। त्यतिखेर पनि अब नसोचेकै काम गर्यो हामीले। त्यतिखेर एकचोटि चाहिँ समिट हुन सफल भयो। फेरि त्यत्रोजना शेर्पा थियो, 10-11 जना शेर्पा थियो। सबै शेर्पाहरू चाहिँ नि साउथ समिटबाट फर्केर गयो। लगभग म फेरि त्यहाँ अलिकति हाम्रो नेपाल साइडबाट 15 मिटर जति चाहिँ फल भएको थियो रक पार्टमा। त्यतिखेर त अब गाह्रो छ नि कुराहरू सबै गर्नु त। अब हामीले अब क्याम्प 2 बाट क्याम्प 4 सम्म बाटो पुऱ्यायो फर्स्ट टाइममा होइन। अब क्याम्प 4 सम्म बाटो पुऱ्याएको पछिपल्ट फेरि हामी जाँदाखेरि समिटमा जाने बेलामा हिउँ पहिरो आएर डोरीहरू साटसुट चुडाएर लगेछ। अनि त्यस पछाडि त्यसमा हाम्रो 3-4 जना, एकजना विदेशी र 3 जना नेपाली पनि एकचोटि फेरि हिउँ पहिरोमा पर्यो। त्यो भएपछि हामी समिट प्लानमा पनि जान सकेन। तिनीहरूको उद्धार गरेर म अनि काठमाडौँ आएँ। त्यस पछाडि फेरि म काठमाडौँबाट चाहिँ नजाने भनेको, फेरि त्यो विदेशी मानेन। अब तिमी एकचोटि आइदिनु पर्यो भनेर अफिसमा रिक्वेस्ट गऱ्यो। त्यस पछाडि म गएर एकचोटि समिट पुष्टि गरिदिनु पर्यो भने अब गएर एकचोटि मैले फेरि ल ट्राई गर्छु नि त भनेर गएको थिएँ। क्याम्प 4 देखि नै एभरेस्टको क्याम्प 4 देखि चाहिँ हामी दिउँसो 3 बजीतिर चाहिँ बाट लागेको थियो क्या समिटको लागि। एकदम डिप स्नो थियो होइन। अनि त्यस पछाडि बाटो खोल्दै गयो, दिनभरि रातभरि बाटो खोल्दै गयो। भोलि लगभग 9 बजीतिर हामी माथि साउथ समिटमा निस्क्यौँ। साउथ समिटबाट उता साथीहरू कसैले हातपात यो तर्नु सक्दैन, यहाँ गाह्रो छ, छोडिदिउँ भन्ने कुरो भयो। र फेरि मलाई चाहिँ फेरि त्यहाँ पुगिसक्यो, यत्रोजना मान्छे छ, डोरी पनि छ हामीसँग, इनफै छ। अनि त्यहाँदेखि चाहिँ अब मेरो अक्सिजन चाहिँ सकिसकेको थियो क्या। अक्सिजन सकिसकेको थियो। ल यसो गर्नुहोस्, को जाने, एकजना तल जाऊ, पैसा बराबर म मागिदिन्छु कम्पनीमा, एकजनाको अक्सिजन चाहिँ मलाई देऊ भने मैले। कि त फेरि मसँग पनि छ, अब मेरो चाहिँ फेरि अलिक कम छ, तपाईँहरू राखिदिनुहोस्, म फर्केर जान्छु पनि भने मैले। अब साथीहरू त फेरि कोही मानेन। फेरि एकजनाले चाहिँ थपक्क अक्सिजन दिइराख्यो, फर्केर गयो। त्यस पछाडि चाहिँ उसको पनि अक्सिजन छ। अब एउटा त डल्लै नै छ मसँग, एउटा अझै आधी त मैसँग खाइरहेको थियो। काम गर्ने मान्छेले त, किनकि अक्सिजन त चाहियो। दिनरात त्यहाँ अब खाना लाउन केही छैन, अब चाहिँ नि तपाईँको निन्द्रा छैन, केही छैन होइन। त्यस पछाडि ट्राई गर्दै जाँदाखेरि चाहिँ हिउँको एउटा ढिस्का थियो क्या, यस्तो पाट थियो। अनि मैले अघि नै यो टुप्पामा चाहिँ मैले 2 लात्ती हानिसकेको थिएँ त्यसलाई, भाँच्दैन त। मुनिबाट त फेरि अङ्गै छ, मुनिबाट अङ्गै छ, त्यो भाँच्दैन। अनि त्यहाँ टक्कै टेकेर म चाहिँ खप्पै चढ्न गएको माथि। त्यो हाम्रो जुन त्यो स्नोबारहरू आइसकहरू लगाएर गम्मै माथि चढेको, त्यहाँ माथिबाट पनि उसलाई अब धक्का लागिसक्यो नि त। यो अब यहाँ मुनिबाट त अङ्गै छ, यहाँ त अब फेरि गम्मै गाडिसक्यो। त्यस पछाडि चाहिँ गर्लम्मै आयो क्या म माथि, हिउँ गर्लम्मै आयो। अनि 3-4 भोल्टनमा लगभग 15 मिटर जति तल झरेछ। अनि साथीहरूले त मलाई देखेन, म चाहिँ मजाले तल पुरै अर्किरहेको थिएँ भिरमा, अब यस्तो ठक्क हानेर। अनि ल स्पिड दाउ त लड्यो भन्यो उनीहरूले। रेडियो सेट त मैले सुनिरहेको थिएँ यहाँ। फेरि ल स्पिड दाउ त लड्यो भने फेरि अक्सिजन चाहिँ अब त्यस्तो हुनसक्छ भनेर चाहिँ मैले अब पहिले नै त्यो झोलामा मजाले बाँधिरहेको थिएँ क्या टकटुक। केही गरी त्यति गऱ्यो भने त अब अघि खुलै थियो भने त झरेर कहाँ पुग्नु सक्छ नि त। मजाले बाँधिरहेको थियो। त्यो बाँधेपछि अब अक्सिजन पनि ठक्कै अक्सिजन पनि काम गरिरहेको थियो। म माथि जाँदाखेरि त आधी उधी साथीहरू फर्केर पनि गइसकेछ। त्यही डोरीमा चाहिँ म जुन डोरीमा तल झरेको थियो, त्यो डोरीमा चाहिँ फेरि मैले तल टुप्पामा त पहिला अगाडि नै डोरी अब यहाँ कनेक्ट गरिरहेको छ, त्यही डोरीमा चाहिँ म जिम्मर लगाएर फेरि माथि नै चढेर गएको थिएँ क्या। त्यही डोरी चाहिँ डबल ऱ्याप गरेर माथि गएको थिएँ क्या म। त्यस पछाडि एकचोटि चाहिँ म ट्राई गर्छु जस्तो चाहिँ लाग्यो क्या मनमा। किनकि नेपाल साइडबाट, किनकि त्यो 99% सक्सेसको काम हो क्या।
त्यहाँबाट फर्किनु भनेको 99% चढिसकेको मान्छे हो क्या। एकचोटि त्यहाँबाट फेरि अलिकति उग्लेपछि त मैदान थियो क्या। मैदान जस्तै नि अब चढ्नेहरूलाई चाहिँ नचढ्नेहरूलाई त अब भिरै जस्तो हो। अनि त्यहाँदेखि सट्टै उक्लिन सकेँ। उक्लेपछि त्यही डाँडामा ठुलो गतिलो एङ्कर हाल्यो। अनि त्यहाँदेखि त्यो विदेशीले एन्द्रेजी भड्गेलले पनि त्यहाँ बोलाएँ। त्यस पछाडि गएर बेलुका त्यस्तै 3:11-12 चाहिँ हामी चाहिँ समिट भयो। त्यसपछि हामी दुईजनै फोटो भिडियो बनायो। त्यहाँदेखि फर्क्यो। उता अब स्की खेलेर जाने हो। उता अलिकति चाँडै पुगिहाल्यो। म त ठ्याक्कै 8 बजी मात्रै तल पुग्यो क्याम्प 2मा। उता अगाडि पुगिसकेको थियो। अनि त्यस पछाडि पनि उता त्यो पनि रात परेछ क्या। रात परेपछि त अब स्कीमा त अब 100को स्पिडमा हिँड्नुपर्छ। त्यतिखेर चाहिँ अब किरिपासमा लत्तै छिरेछ फेरि मान्छे निस्किनु सकेन छ। अनि त्यस पछाडि फेरि मेरो पालो अब तल साथीहरू पनि थाकेको हो नि। माथि समिटमा मात्रै नगएको हो। हिजोदेखि दुःख त मसँगै बराबर गरेको नि। अनि हो त्यहाँदेखि चाहिँ साथीहरू सुतिसकेको थियो। अनि मसँग माथि तीनजना थियो। तीनजनालाई चाहिँ मैले डोरी काटेर टक्कै यसरी भोग्नुपर्छ, यसरी बन्नुपर्छ। टक्कै हामीले डोरी सोरी काटेर तिनैजना माथिबाट कुद्यो, लागि पऱ्यो। त्यस पछाडि निकाल्नु पनि सफल भयो। फेरि केही पनि नगरिकन निकाल्यो हामीले। चढिँदैन। हामी चढ्नु सक्नु नै त्यहाँ चाहिँ अब धेरै अब हिमालमा धेरै कुराहरू मिल्नुपर्छ क्या। किनकि अब त्यहाँ त्यो विदेशी र म मात्रै भए पनि चढ्नु सक्दैन थियो। अब सबै मेरो साथीहरू चढ्नै नसके पनि उनीहरूले मेरो लागि मात्रै भए पनि धेरै काम गरेको हो क्या। म र त्यो विदेशीको लागि चाहिँ धेरै काम गरेको। किनकि अब त्यो विदेशीले मलाई डोरी ल्याइदिनु सक्दैन, मैले मात्रै त्यत्रो डोरी लानु सक्दैन। त्यही कारणले अब रोप यताउता मिलाउने, पानी सानी मिलाउने सब साथीहरूले गर्दै हो नि त। उनीहरूकै सपोर्टले चाहिँ हामी चढ्न सफल भएको हो क्या। होइन अब टिम धेरै छ। टिम धेरै भएपछि चाहिँ सबैजना मिल्नुपर्छ क्या। हिमालमा काम गर्दाखेरि चाहिँ तपाईँ सोलुको होस्, तपाईँ खोटाङको होस्, तपाईँ ओखलढुङ्गाको होस्, जुनसुकै ठाउँको होस्, म अर्कै जुनसुकै मुलुकको होस्, तर हामी एक्सपिडिसन लाइनमा काम गर्दाखेरि माउन्ट एभरेस्ट चढ्नलाई हामीले 2 महिना अवधिको टाइम हुन्छ। त्यो 2 महिना अवधिको टाइम चाहिँ जे जस्तो भए पनि हामी एकदम घरभित्रको फ्यामिली जस्तो मिल्नुपर्छ क्या। मसँग भन्दा तपाईँसँग ठुलो एक्सपिरियन्स छ भने म तपाईँको मुख मान्ने, सबै साथीहरू मान्नु पर्यो। फेरि तपाईँ उमेरले एजेड भए पनि मसँग ठुलो एक्सपिरियन्स छ भने तपाईँ पनि मेरो मुख मान्नु पर्यो। किनकि त्यहाँनिर काम गर्दाखेरि चाहिँ तै राजा मै राजा, तै ठुलो मै ठुलो भने बारको काम गऱ्यो भने कहिले पनि माथि पुग्न सकिँदैन। सबैजना मिलेर चाहिँ नि टक्कसँगले एकजना बनेको एकजना मान्ने, एकजना बनेको एकजना मान्ने गऱ्यो भने धेरै सजिलो पनि हुन्छ। काम गरेको जस्तो पनि लाग्दैन क्या। कतिखेर समय बितेको त्यो पनि थाहा हुँदैन। एभरेज त मैले अहिलेसम्म बल्ल त्यो 4 चोटि जति चढेँ होला। यो साल चाहिँ यो साल म त्यही स्कीवालासँग नाङ्गा पर्वत भन्ने हिमाल चढेको थिएँ। अनि त्यस पछाडि चाहिँ फेरि K2मा बाटो खोल्नु भनेर चाहिँ रोप फिक्सिङको लागि आएको थियो। अनि रोप फिक्सिङको लागि आएपछि चाहिँ अब म K2 बेस क्याम्पमा पुग्ने दिन नाङ्गा पर्वत गयो। नाङ्गा पर्वतमा चाहिँ मलाई के भयो भने यसपालि अब मेरो त्यहाँको नाङ्गा पर्वतको भिजा अलिकति ढिलो आयो। ढिलो आएको कारण चाहिँ म उता गएर मलाई अलिकति एडमिटाइज भएन, रोटेसन भएन। त्यस कारणले गर्दाखेरि म डाइरेक्ट समिटमा जानु परेको थियो। त्यतिखेर चाहिँ मलाई अलिकति सक्ला नसक्ला जस्तो भयो थियो। मलाई अलिकति अप्ठ्यारो गाह्रै भएको थियो, मुस्किलै भयो थियो। तर लास्टमा समिटमा चाहिँ सँगै पुग्यो र म। बाटो त अरू साथीले नै खोल्यो, अरू टिमले खोल्यो नाङ्गा पर्वतमा। किनभने मैले भनिसक्दा एडमिटाइज नभएपछि चाहिँ मलाई अलिकति गाह्रो भयो क्या। टाउको दुख्ने, अब भमिट आउने त्यस्तो भयो थियो। त्यसपछि बेस क्याम्प आयो। बेस क्याम्पबाट चेलास भन्ने ठाउँमा आयो। चेलास भन्ने ठाउँबाट स्कार्दो आयो। स्कार्दोबाट K2 बेस क्याम्प गयो हामी। स्कार्दो भन्ने ठाउँबाट 7 दिन हिँडेर चाहिँ 7 दिनको दिन चाहिँ बेलुका हामी K2 बेस क्याम्प पुगेको थियो। अनि बेलुकाको खाना खाइयो। बेलुका खाना खाएपछि चाहिँ त्यही दिन मिटिङ भयो। बाटो खोल्नु जानुपर्ने भयो भन्ने कुरा भयो। अनि अब म त त्यहाँ त बाटै खोल्नु भनेर गएको हो। अरूलाई मात्रै बाटो खोलोस्, भोलि म त्यति गएर समिट गर्छु भन्ने कुरा त हुँदैन। त्यस पछाडि टिमसँग सल्लाह गरेर बेलुकाको खाना खाएर
सुतेर राति ठ्याक्कै 3 बजे उठेँ म। त्यही दिन बेस क्याम्प पुगेर बेलुका खाना खाएर राति 3 बजे उठिहालेको फेरि। अब भोलि त जानु पर्यो, सबै जाँदैछ, आफू एक्लै किन सुतेर बस्ने। त्यस पछाडि त्यो दिन गएर हामी क्याम्प 2 सुत्ने। क्याम्प 2 बाट गएर क्याम्प 3 सम्म बाटो खोलेर नि हामी 4 जना मात्र थियो। 4 जना मात्र थियो। एक्ज्याक्टली सबैजनाको नाम चाहिँ मलाई थाहा भएन। अब एउटै कम्पनीको मान्छे हुँदैन, सबै कम्पनीको मिसाएर पठाएको हुन्छ। अनि त्यहाँदेखि क्याम्प 3 बाटो पुऱ्याएर त्यही दिन बेस क्याम्प फर्केँ म चाहिँ। अरू साथीहरू कोही क्याम्प 2 मा सबै क्याम्प 1 मा बसेछ, म चाहिँ बेस क्याम्प फर्केको थिएँ। अनि त्यस पछाडि चाहिँ धेरै लामो समय नै वेदर बिग्रियो। अब फेरि समरमा पनि हो, भनेको जस्तो हावापानी पनि मिल्दैन। त्यसपछि त्यो वेदर अब नखुलेसम्म त समिटमा जाने कुरा त भएन। सबै टिमलाई हामीले, तपाईँको टिमले डोरी कति बोक्ने, तपाईँको टिमले अब त्यहाँ फलामहरू हरेक कुराहरू चाहिन्छ हामीलाई, त्यो कति बोक्ने भनेर सबै भागी लागेको थियो। त्यो सामानहरू पनि उनीहरूले माथि ड्रप गर्नु सफल भइसकेको थियो। अनि आएर लास्टमा 2 दिन मात्रै दिन राम्रो थियो वेदर। अब धेरै बोर भइसक्यो, धेरै लामो समय भइसक्यो हामी बेस क्याम्पमा, होइन। अब सकेन त्यो 2 दिनभित्रमा चाहिँ हामीले पुस गरिसक्नु पर्ने थियो क्या। त्यो 2 दिनभित्रमा चर्नु पर्ने बेलामा चाहिँ हामी K2 को क्याम्प 3 मा सबै अक्सिजन रोपहरू सबै लगेर रेडी प्रिपरेसनमा थियो। अब भोलि 31 र 1 तारिकभित्रमा चर्नु पर्ने थियो क्या हामी। 31 र 1 मा चाहिँ चर्नु पर्ने कुरा चाहिँ के भयो भने, अब हामी 31 को दिन माथि जानु लागेको थियो, होइन। त्यो दिन चाहिँ हामी 30 मा त्यो पहिरो जाने दिन चाहिँ हामी K2 को क्याम्प 3 मा सुतिरहेको थियो क्या। अब भरे राति 12 बजे हामी उठेर माथि पुस गर्नुपर्ने थियो। तर 9-10 बजीभित्र चाहिँ मसँग त्यहाँ एकजना विदेशी पनि थियो, उसको गार्मिनमा मेसेज आएछ, हेऱ्यो एक्सिडेन्ट भयो, एक्सपिडिसन लगभग क्लोज हुन सक्ने सम्भावना भनेर चाहिँ नि मेसेज आएको रहेछ। त्यस पछाडि त अब हामी सबैलाई, अब एकजनाले मात्र होइन, त्यहाँ भएको मान्छे टिमले नै सबैले थाहा पाइसक्यो नि त, सबैसँग गार्मिन छ। त्यस पछाडि चाहिँ सबैको मनमा हरेक के कुरा खेल्न थाल्यो क्या। अब मान्छे के भयो होला, कसो भयो होला, अब कन्ट्याक्ट गरेर कति कन्ट्याक्ट गर्दा नि कन्ट्याक्ट नउठाउने, आफ्नो टिमको मान्छेहरूले सबैले कन्ट्याक्ट गरेर हेऱ्यो, कन्ट्याक्टै नहुने। त्यस पछाडि चाहिँ अब भोलि बिहान चाहिँ फर्किनुपर्छ भन्ने सल्लाह भयो। बिहानै 7 बजी नै हामी तल बाटो लाग्यो। 7 बजी बाटो लाग्यो। अनि बेलुका बेस क्याम्प निस्क्यो। त्यही पनि त्यहाँ त सुन्ने देख्ने केही पनि चान्सै छैन नि, किनभने अलिकति अब त्यो यहीँ अगाडि पछाडिको हिमाल हो, तर डाँडा काँडाले छेकिरहेको हुन्छ नि त तपाईँको चाहिँ नि, सबै चाहिँ नि कहाँबाट हामीले पत्ता लगाउन सक्छ त, त्यो पनि राति हुँदियो, होइन। त्यस पछाडि चाहिँ हामीले चाहिँ राति 9-10 बजी पछाडि मात्र थाहा पाएको क्या। त्यस पछाडि मात्र थाहा पाएको हो क्या। तर बेस क्याम्पवालाहरूले चाहिँ, बेस क्याम्पमा बस्नेवालाहरू चाहिँ भन्थ्यो कि यस्तो पहिरो आएको त्यस्तो आवाजहरू चाहिँ सुनेको थियो अरे उनीहरूले, होइन। तर देख्नु चाहिँ देखिँदैन क्या। त्यस्तो होइन, बेलुका मात्रै तपाईहरु सुतेको बेलामा चाहिँ थाहा पाएको क्या हामीले। अनि त्यहाँदेखि हामी तल फर्केर आएर 31 मा बेस क्याम्प पुग्यो। 1 मा रेस्ट गर्यो, 2 मा चाहिँ माथि मुभ गरेको रेस्क्यु टिम। तर खोज्नु त तल खोजिरह्यो, EBCसम्म आएको लासहरू अगाडि निकालेर पठाउन सफल भयो। त्यस पछाडि तल नआएको लासलाई चाहिँ अब माथि देखियो नि त हामीले ड्रोन फ्लाइ गर्दाखेरि। 31-1 तिर सबै निकाल्नु सफल भएको थियो तलतिर आएको त। 2 मा चाहिँ हामी माथि गएर हामी यो हाम्रो इमेजिन नेपालका डाइरेक्टर मिङमा जी सँग उसको अन्डरमा गएको थियौँ। 7 समिट ट्रेक्सका पनि एकजना शेर्पा चाहिँ रेस्क्यु गर्नुपर्ने थियो, उसको पनि लास माथि नै थियो। तर अलिकति ऊ चाहिँ अलिकति गाह्रो ठाउँमा थियो क्या। अनि त्यस पछाडि गएर चाहिँ नि मिङमा सरले चाहिँ के भन्नुभयो भने, अब त्यहाँ जाने मैले सबै लिड गर्छु, तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर उहाँले पनि अब अलिकति
8 पनि दिनुभयो हामीलाई हैन। त्यस पछाडि गएर माथि निम्स दाई, एकजना चाइनिज अनि एकजना हाम्रो निमा भन्ने शेर्पा थियो हाम्रै गाउँको ऊ र अनि एकजना चाहिँ उता रोललिङको किली पेम्बा भन्नेको लास चाहिँ 4 जनाको चाहिँ बेच्न सफल भयो हामीले। त्यहाँसम्म गयो हैन। त्यो जसरी पनि अब निकाल्नु सक्ने ठाउँमा थियो किनकि फेरि टिम धेरै थियो। मिङमाजी सरको टिमबाट चाहिँ 7 जना ल्याएको थियो कि बुढाले। फेरि जुन अब कम्पनीको डाइरेक्टर हो मिङमाजी हैन, मलाई चाहिँ कस्तो लाग्यो भने जुनसुकै पनि कम्पनीको डाइरेक्टरहरू चाहिँ यस्तो रेस्क्युमा यस्तो रिस्की ठाउँमा गएर तिमी त्यो गर म यो गर्छु त त्यो गर भनेर काम अडाउँदैन, खटाउँदा आफै पनि खट्दैन क्या। हाम्रो विश्वास अब टोलीको विश्वास हुन्छ, टोली मात्रै कुन को पठाउने कसको अन्डरमा पठाउनु भन्ने कुरो हुन्छ। तर मिङमाजीको अलिकति आँटी नै हो क्या मान्छे नै। मलाई चाहिँ कस्तो लाग्यो भने त्यस्तो ठाउँमा अब नभए को जान्थ्यो त। त्यस्तो दुःख हुँदाखेरि डाइरेक्टर जस्तो मान्छे हैन, ऊ आफै पनि खट्ने क्या मजाले, केटाहरूसँग बराबर काम गर्ने क्या बुढा पनि। म चाहिँ मिङमाजी सरलाई त सल्युट गर्छु यार। सबैजना त्यो 4 वटा डेड बडीहरू निकाल्नमा सफल भयो। निकालेपछि चाहिँ के गर्यो भने मिङमाजीले भन्नुभयो अब यहाँ फेरि नयाँ हिउँ रहेछ आउँछ यस्तो गर्छ भनेर पनि भन्नु सक्नुभएको थियो। हामीलाई पनि थाहा थियो, अब हामीलाई पनि अलिअलि नलेज छ नि त, यहाँ हिउँ आउँछ यस्तो हुन्छ भन्यो। अब हाम्रो फेरि जुन मैले गर्नुपर्ने रेस्क्यु चाहिँ अझै त्योभन्दा माथि अलिकति गाह्रो ठाउँमै हो क्या। फेरि त्यहाँबाट डोरी टाँगेर चाहिँ तल ल्याउन सके भए त उनीहरूले सबैले सघाउने हो क्या। त्यहाँबाट माथि अलिअलि अब डोरी पनि टाँग्यो, अब डोरी सोरी यता उता गर्दाखेरि माथिबाट पनि अब शान्ति नै आइरहन्थ्यो क्या हिउँ पहिरोहरू। त्यस पछाडि एकचोटि त खासै के भन्न, एकचोटि आउँदाखेरि त जन्नै पछाडि पारमा लडाइदियो मलाई नि, यहाँबाट खप्पै झिरो थियो। अनि अलिकति गाह्रो ठाउँमा पनि भयो, प्लस फेरि डोरी पनि पुगेन क्या हामीलाई। हामी त अब 2 जना थियो जम्मा। मिङमाजीले उहाँको त्यो तलको सब लास निकालेर पनि अझै तिमीहरूको माथिको निकाल्न म सब हामी खट्छौँ भनेको थियो। तर हामीसँग त इनफ केही रोपै छैन, डोरी केही छैन। त्यो दिन चाहिँ अब बेलुका पनि भइसक्यो, समय पनि बितिसकेको थियो। त्यो तलको लास चाहिँ अब अलि तलसम्म झऱ्यो, अब भोलि चाहिँ निकाल्ने भन्ने कुरो भयो थियो क्या। अलि तल झरिदिएको थियो सबैजना। तल झरेपछि चाहिँ ल हामी फर्किनुपर्छ, अब आज रात परिहाल्यो भोलि आउनुपर्छ भन्नेपछि चाहिँ हामी फर्किएको 1 घन्टा 1.5 घन्टाको फरकमा चाहिँ ठुलो पहिरो आयो क्या। फेरि हामीले त्योभन्दा माथिको डेड बडीलाई पनि निकाल्नलाई जबरजस्ती गरेको भए त्यो दिन हामी रेस्क्यु टिम एउटै पनि भएको थिएन मेरो विचारमा। त्यो हामीले जुन त्यो मिङमाजी सरको टिमहरूले निकालेर त्यो निम्सदाहरूको लास सबै तल निकालेको थियो नि, त्यो लास चाहिँ 4 जनाको लास चाहिँ फर्काइराखेपछि चाहिँ फुङ माथिबाट आउँदाखेरि चाहिँ एउटा चाहिँ कसरी लाग्यो एउटा चाहिँ एकैचोटि इबिसीमा पुऱ्याइदिएछ। 3टा लास कहाँ गयो थाहै छैन। अनि गएर मैले त अब यो 3टा त हराइसक्यो, यो निकाल्नु सक्दैन होला भन्ने थियो कि मेरो सोचमा चाहिँ। मैले देख्दै एउटा त तल इबिसीमा ल्याइहाल्यो हैन, किली पेम्बा भनेको लास चाहिँ तल ल्याएको रहेछ। अनि अरू त अब निम्स दाईको अनि एकजना चाइनिज र हाम्रो गाउँको त्यो निमा भन्ने दाईको लास चाहिँ हराएको रहेछ क्या। त्यस पछाडि मलाई त लागेको थियो अब माथिको त अब हाम्रो त्यो 7 समिट 12को शेर्पा त निकाल्नु सकेन हैन। अब भोलि अब फेरि दस्ती गर्ने भयो उनीहरूले, तलको चाहिँ उनीहरूले निकाल्ने भयो। माथिको निकाल्नु नसकेपछि चाहिँ भोलि चाहिँ हामी चाहिँ फर्केर आयो क्या। अब मलाई चाहिँ मनमा के लाग्यो भने अब मिङमा सरहरूले पनि कसरी खोज्नु त, अब बिचरा कहाँ कुन ठाउँमा छिराइदियो होला, कुन ठाउँमा कुनामा हालिदियो होला भने जस्तो लागेको थियो क्या। भोलि फेरि उनीहरूको टोलीले गएर पुरै खनखान पारेर चाहिँ निकालेछ लगाएर, त्यो हराएको लासलाई पनि खोजेर निकालेछ। 3 जना अनि त्यस्तो मान्छेहरूले चाहिँ सल्युट नगरेर के गर्ने त।
फेरि त्यहाँनिर भनेको यस्तो हो क्या कस्तो छ हाम्रो नेपालीलाई त के अब त्यहाँको मान्छेहरूले चाहिँ उनीहरूको मान्छेहरूले त निकाल्दैन यो साल यो हाम्रो डेड बडी यो हाम्रो जुन अब एक्सटेन्डमा पढेको साथीहरूको डेड बडी निकाल्नुमा चाहिँ हाम्रो मिङमाजी सरहरूको पनि एकदम उहाँहरू नभएको भए मेरो विचारमा निकाल्नु पनि सक्दैन थियो क्या त्यस्तो वीर पहाडमा हराएको लासलाई त हामीले पनि कसरी खोज्नु त अब मर्ने त मरिगयो नमर्ने त बाँच्नु पर्यो तर उहाँले चाहिँ नचोर्ने हो क्या उहाँ आफै त्यस्तो जस्तो ठाउँ पनि खट्दिने क्या अनि उहाँहरूले निकाल्नु भएछ मलाई अचम्म लाग्यो तपाईँ चाहिँ फर्किनु म फर्केँ एक दिन फर्स्ट डे मात्र थियो म तल नि ल्याइसकेको थिएन नि आधी बाटोमै थियो नि चढेर जाँदाखेरि माथि पुग्न लगभग 3.5 देखि 4 घन्टा लाग्थ्यो होइन 5700 हाई मिटरमा हो अनि बिरालो भनेको चाहिँ अब लगभग 60 डिग्रीको थियो 55-60 डिग्रीको थियो तर आउने चान्सेस धेरै के तपाईँको चाहिँ नि यस्तो छ है अब यहाँबाट आयो भने पनि यहीँ भेटिन्छ यहाँबाट आयो भने यहीँ भेटिन्छ यहाँबाट आयो भने यहीँ भेटिने क्या कुलरमा छ क्या त्यो दिन त हामी लगभग 1-1.5 घन्टालाई मात्रै बाँचेको थियो क्या सेम त्यही हो जुन अहिले यो हाम्रो त्यो निम्स दाई लगायतका 4 जनाको लास भएको ठाउँमा चाहिँ माथिबाट सिधा आयो भने मात्रै भेट्थ्यो क्या त्यसमा पनि त्यहाँ चाहिँ अलिकति यताउता दायाँ हामीले सेफ्टी रोपहरू टाँगिरहेको छ भने अगाडि यताउता भाग्ने ठाउँहरू थियो जुन त्यो नाङ ठिन्डुकको लास भएको ठाउँमा चाहिँ जसरी पनि जहाँबाट आए पनि भेट्थ्यो क्या उसमा चाहिँ हिउँ पहिरो आउने चाहिँ 3टा पोइन्ट थियो 3टै पोइन्टबाट आयो भने जुनसुकै हालतमा पनि भेट्थ्यो क्या फेरि त्यहाँको हिउँहरू पहिला त्यो पहिरो गएर अब 1-2 दिनमा त नभए सेटअप हुनुपर्ने हो नि त त्यस्तो सेटअप पनि भएको छैन क्या बर्खामा हो नि त खास त बर्खामा त अब हिउँहरू सबै सुगर सिस्टमको हुन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ हिउँ चाहिँ सेटअप भएन क्या गम भासिन्ने अनि माथिबाट छिन्ने त्यस्तो समस्याहरू धेरै थियो त्यो कारणले चाहिँ उहाँको लास निकाल्न नसकेको हो क्या अब धेरै माथि हो उचाइको हिसाबमा भन्दाखेरि मेरो विचारमा 6200-300 को फरकमा थियो अब उसको चाहिँ यस्तो यसपालि चाहिँ अब यो सालमा चाहिँ निकाल्ने सम्भावना छैन यो सालमा चाहिँ उसको लास निकाल्ने सम्भावना छैन अब त्यहीँ अर्किरह्यो भने चाहिँ अब त्यहाँबाट यताउता लग्यो हरायो भने चाहिँ कसैले पनि केही गर्न सकिँदैन होइन त्यहाँ जहाँ छ त्यहीँ अर्किरह्यो भने अर्को साल चाहिँ अलिकति चाँडो गऱ्यो भने निकाल्न सकिन्छ किनकि आजभन्दा 1-1.5 महिना अगाडि त्यहाँ पुग्नु सक्यो भने त्यहाँको ठाउँहरू एकदम राम्रो हुन्छ क्या चिसो कन्डिसनमा हुन्छ नि त कन्डिसन हिउँको कन्डिसनहरू सब राम्रो हुन्छ क्या चिसोमा चाहिँ अब त यो त मेन सिजन यो मेन समर सिजन हो नि त यो त्यही कारणले यहाँ हाम्रो नेपालको एक्सपिडिसन चाहिँ सक्ने बित्तिकै जानु हो भने त्यहाँ चाहिँ तान्नु सकिन्छ क्या लङ लाइन रेस्क्यु त त्यहाँ दिँदैन क्या गर्दैन त्यहाँ लङ लाइन रेस्क्यु त त्यहाँ गर्दैन अब मेरो दिमागमा चाहिँ त्यस्तो चाहिँ केही पनि सम्झिँदैन होइन केही पनि सम्झेको थिएन मलाई एउटै कुरा मात्रै खेलिरहन्छ मनमा होइन वर्षमा केही नभए पनि 5-7 जना चाहिँ नि शेर्पा गाइडहरू 5-10 जना 5-7 जना निरन्तर रूपमा एक्सिडेन्टमा परेर मरिरहेको बेलामा हराइरहेको बेलामा हरेक मलाई चाहिँ कस्तो लाग्छ क्या जस्तो यो हिमाल चढ्दाखेरि जुनसुकै पनि शेर्पा गाइडहरूको इन्सुरेन्स चाहिँ अलिकति स्ट्रङ होइन इन्टरनेसनल अब यहाँको अब हाम्रो अब यहाँ सबैको चाहिँ नि इन्सुरेन्स चाहिँ के हुन्छ भने 50-60 हजार 60-70 हजारको इन्सुरेन्स गरेको हुन्छ त्यसले अब मरेकै खण्डमा पनि 10-15 लाखभन्दा माथि आउँदैन 10-15 लाख भनेको त यताउता कास क्रिया गर्न पनि पुग्दैन घरमा बुढी हुन्छ बच्चा हुन्छ बाउ आमा हुन्छ हरेक हुन्छ होइन अनि मलाई चाहिँ के लाग्छ भने
अब नेपाल सरकारद्वारा हुन्छ कि हाम्रो यो कम्पनी एजेन्सीद्वारा हुन्छ, अलिकति शेर्पा गाइडहरूको चाहिँ इन्सुरेन्स चाहिँ अलिकति राम्रो बनाउनु पाए। अहिले मलाई चाहिँ के आशा छ भने हाम्रो नयाँ सरकारले चाहिँ, अहिले आएको नयाँ सरकारले चाहिँ यो यसमा थोरै ध्यान दिएर इन्सुरेन्सको बारेमा सानो कुरा राखिदिनु सकियो भने चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ मलाई छ होइन। अब म एकजनाले भनेर त हुँदैन, सबैजना शेर्पा गाइडहरू मिल्नुपर्छ। हाम्रो माग त पुरो गर्नु त सकिहाल्छ नि हामी, किनकि कम्पनी चलाउने मान्छेहरू, कम्पनी चल्ने भनेको के हो भने शेर्पा गाइडहरूले राम्रो गरेपछि कम्पनी राम्रो हुने हो। राम्रो गाइडहरू सबै मरेर गएपछि चाहिँ कहाँबाट चाहिँ राम्रो हुन्छ त फेरि? त्यसमा नि अब 800-900 हजार डलरसम्मको इन्सुरेन्सहरू गर्नु सक्यो भने केही नभए पनि 80-90 लाख 1 करोडसम्मको इन्सुरेन्स बेहोरिन्छ। केही नभए पनि 1 करोडसम्मको इन्सुरेन्सबाट आउने ठाउँ छ भने जुन अब आज नमरिरहेको मान्छे पनि अब भोलि यो त जिन्दगीभरि त्यस्तै हो, यो मर्दैन भन्ने त हुँदैन नि। केही गरी फ्याटे चिप्लिहालेको खण्डमा चाहिँ 1 करोडसम्म आयो भने 20 लाख त लजालास् उसको काशक्रियामा। 70-80 लाखले त उसको परिवार बच्चाहरूलाई त राम्रोसँग पढालेखा गर्नु पुग्छ नि त। किनकि बच्चाहरू परिवार अब सानो बाउ नानीहरू हुर्किएपछि त उनीहरू पनि गरी खाइहाल्छ। तपाईँको यो कम्पनीमा अब यो इन्सुरेन्सको बारेमा त कहीँबाट 1 पैसा माथि जानै सक्दैन, तिमीहरूलाई यस्तो गरिदिनै सक्दैन भनेर कम्पनीको मान्छेहरूले भन्यो भने अब यसरी फटाफट मर्नुभन्दा फेरि केही पेसामा चाहिँ अब पुरानो आफ्नो अब अगाडिको पुस्ताको पेसाहरू अपनाउनु पर्ने हुन्छ क्या। किनभने के गर्नु त, बाँच्यो भने पो त्यहाँ गएर 5-10 लाख 8-10 लाख पैसा कमाउने त, बाँचेन भने त के गर्नु त, अब छैन त, सक्यो त। घरमा पैसा पनि छैन, लास मात्रै आउने भयो त नि। त्यस्तै मान्छे मरेको हेर्दाखेरि चाहिँ मलाई पनि अलिकति मनमा चाहिँ कस्तो कुराहरू खेल्छ। आजभन्दा 20-30 वर्ष अगाडि हिमालय नचढ्दाखेरि नि खै त हाम्रो कुकरमा चामल कसले हाल्दै थियो, हाम्रो कराईमा नुन बुटुन कसले हाल्दै थियो, हामीले हालेर खाऊ होइन। त्यो कारणले सबै शेर्पा गाइडहरू चाहिँ नि एकजुट भएर कुरा राख्नु हो भने हाम्रो प्रस्ताव पनि सरकारले बुझिदिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर यो अब कतिपयको मनमा त्यस्तो कुराहरू हुँदैन होइन। अब कतिपयले अब आफ्नो बारे मात्र सोच्ने पनि हुन्छ। मलाई चाहिँ अब यस्तो लाग्छ, अब खास अब म यो एक्सपिडिसन गर्न पनि सक्छु, छोडिदिन पनि सक्छु होइन। छोडिदिए पनि मतलब छैन, गरिरहनु पनि मतलब छैन। तर यस्तो कुराहरू अब 1-2 वचन सबैले बोल्नु सक्यो भने अलिकति सहज होला कि जस्तो चाहिँ मलाई लाग्छ। पहिलो चाहिँ भन्दा नि हुन्छ, अब त्यस्तो हो। अब ट्रेनिङ चाहिँ छ मसँग, कसरी गर्ने के गर्ने भन्ने बारेमा चाहिँ। तर यस्तोमा चाहिँ म खासै लागि परेको चाहिँ छैन कि। अझै पनि त्यहाँ पनि म चाहिँ खास त नजाने, किनभने अब कोही मान्छे थिएन र अब गइदिएको मात्रै हो क्या। मलाई चाहिँ हरेक काम चाहिँ गर्नु मन लाग्छ होइन। जस्तो सुकै आइपऱ्यो खण्डमा जस्तो सुकै पनि काम चाहिँ गर्नु मन लाग्छ। तर पहिलादेखि नै मेरो बुवा मम्मीले नै भन्नुहुन्थ्यो क्या, मान्छेको लास निकाल्ने काम चाहिँ नगर्नु भन्थ्यो क्या। मान्छेको लास यताउता यस्तो हिमालमा त्यस्तो गर्ने काम चाहिँ नगर्नु, हिमाल त चढ्नु काम गर्नुपर्छ, छोरा मान्छे भएपछि जे पनि गर्नुपर्छ, तर लास तान्ने काम चाहिँ नगर्नु भन्थ्यो उहाँहरूले नै। त्यो त अब उहाँहरूले के सोचेर भनेको थियो होइन, घर फ्यामिलीले के सोचेर बोलेको थियो त्यो त मलाई पनि थाहा भएन। तर त्यहाँ काममा जाँदाखेरि पनि मैले उहाँहरूले 1 वचन कल नभइकन, 1 वचन कुरा नभइकन चाहिँ म गएको। त्यतिखेर पनि मलाई रोक्दिन्थ्यो उहाँहरूले, फोन गर्नु चाहेको भए, यस्तो कुरा गर्नु पाएको भए। तर त्यहाँ एक त अब नेटवर्क पनि प्रब्लम छ होइन, इन्टरनेटहरू पनि सब प्रब्लम छ। त्यो कारणले उहाँसँग पनि बोल्नु पनि पाएन। बोलेको भए उहाँहरूले मलाई त्यहाँ पनि पठाउँदैन थियो क्या। तर यसको यो हाई माउन्टेनमा चाहिँ नि कसरी लासहरू कसरी प्याक गर्ने, लासहरू कसरी निकाल्नुपर्छ
हैन मरेको मान्छे कसरी निकाल्ने जिउँदो मान्छे कसरी निकाल्ने भन्ने बारेमा ट्रेनिङ त मसँग छ तर भएर पनि अब त्यो चाहिँ अब मैले लुकाउनु पर्ने भयो कि किनभने अब ठुलो मान्छेहरूको अब अलिकति उनीहरूको इच्छा नै अब बुझिदिनु पर्ने भएको मैले जीवितको पनि गरेको छैन अहिलेसम्म मैले गरेको छैन अनुभव चाहिँ सबै छ हैन यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने धेरै फरक पर्छ जिउँदो र मरेको मान्छे तान्नुमा चाहिँ धेरै फरक पर्छ तर ट्रेनिङ हुँदाखेरि पनि मैले यस्तो काम चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन अलिकति परिहालेको खण्डमा अब कसैले अब सक्दिनँ भनेको खण्डमा चाहिँ जाने हो तर जाँदिनँ खासै हातपात चाहिँ म चलाउँदिनँ क्या कस्तो लाग्छ यस्तो हो क्या त्यो हिमालमा हिउँ पहिरो आउने अगाडि थाहा हुन्छ त ढुङ्गा झर्ने अगाडि थाहा हुन्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ कसैको पनि त्यो चाहिँ सत्य हुँदैन क्या अब हावा चल्ने हिउँ पर्ने भन्ने कुरा चाहिँ अब मिल्छ त्यो भनेको कतिपय चाहिँ कुन कुन ठाउँबाट कति देशबाट चाहिँ नि पत्ता लगाएर हेर्ने कुरो हो हैन मौसम च्यालेन्ज सबै ठाउँमा हेरेर भन्ने कुरा हो त्यो भनेको चाहिँ त्यो भने त्यो अब जस्तै ढुङ्गा झर्ने र हिउँको आइसको टिस्काहरू अझै खस्छ है आज पहिरो आउँछ है भने चाहिँ कसैले पनि त्यो पत्ता लगाउँदैन क्या पत्ता लगाउने भए त्यो दिनै पहिरो आउने थाहा हुँदै त्यो दिनै मर्नु को जान्छ त अनि जान्छ त अलिकति अनुभवित शेर्पा गाइडहरूले चाहिँ यो ठाउँमा यस्तो रहेछ भनेर चाहिँ अब अनुभव चाहिँ गर्न सकिन्छ अनुभव चाहिँ गर्न सकिन्छ तर तपाईको ठ्याक्कै त्यही दिनै त्यो हुन्छ भनेर चाहिँ पत्ता लगाउन चाहिँ सक्दैन आउनु सक्छ है भन्ने मात्रै हो क्या जस्तो चाहिँ नि उकालो धेरै छ भने हैन अब मैदान कतिको छ अब त्यहाँको कतिको स्लोप छ त्योबाट चाहिँ हामीले के हेर्ने हो त भन्दाखेरि चाहिँ त्यहाँ धेरै चाहिँ नि नयाँ हिउँहरू डिप स्नो छ भने चाहिँ हैन नयाँ हिउँहरू धेरै आएको छ यस्तो छ भने चाहिँ त्यहाँबाट भग्ने ठाउँ कतिको छ त कतिको चाहिँ टाढा त्यसले लग्यो भने हामी कतिसम्म चाहिँ तल लान्छ त हैन अब मैदानै छ भने त मैदानमा त अब भासिन्नु बाहेक चाहिँ भासिन्नु तल सिधै भास्यो भने भास्यो भासेन भने त अब हिउँ पहिरो जाने ठाउँ त छैन सिधै उकालोतिर अलिकति अब स्लोपतिर चाहिँ ध्यान दिनुपर्छ क्या हामीले त्यहाँ चाहिँ फेरि अलिकति धेरै भासिने बित्तिकै कम्मरभन्दा मुनि भासिने यतिसम्म भास्यो भने चाहिँ त्यो भन्दा मुनि पछाडि लगेर कतिसम्म लाने ठाउँ छ र अगाडि कहाँदेखि माथि कहाँसम्म छ त्यो कहाँदेखि चाहिँ सोरेर आउने ठाउँ छ त्यसमा चाहिँ अनुमान गर्ने हो क्या अब फेरि जस्तै यो पहिरोलाई पनि डराउनलाई चाहिँ जति पनि भासिने हिउँ छ त्यो भासिने हिउँ हामी काटिसक्यो हैन अब जस्तै जाँदै भएको खण्डमा चाहिँ हामीले कुनै पनि रकी पार्टमा आइस पार्टमा एङ्कर हालेर माथि चढ्ने टाइममा चाहिँ अब जति त्यो भासिने हिउँहरू कटिसक्यो भने चाहिँ अलिअलि जाँदा पनि केही फरक चाहिँ पर्दैन क्या किनभने अब ढुङ्गामा एङ्कर लगाएपछि आइसमा एङ्कर लगाएपछि चाहिँ मान्छे सबै बगाउने लाने भन्ने चान्सेस चाहिँ कम हुन्छ फेरि त्यही नयाँ हिउँमा मात्रै एङ्कर लगाइरहेको छ फेरि त्यो मान्छे त्यस्तै जबरजस्ती गरिरहनु भयो भने माथिबाट आयो भने त त्यो नयाँ हिउँ त कर्लपै चोरी लाने हो मान्छे मर्ने चाहिँ हो त्यसरी हो क्या ठ्याक्कै आजै आउँछ भोलि नै आउँछ भनेर चाहिँ कसैले पत्ता लगाउन चाहिँ सक्दैन फेरि हिउँ त परेकै हो नि एकदम वेदर बिग्रिरहेको थियो क्या तपाईँको 60-70 हावा थियो त्यस्तो बेलामा हामी पनि गएको नि हामी अब K2बाट अब बेस क्याम्पबाट चाहिँ नि उनीहरू त्यो ब्रड पिक चर्ने र हामी K2 चर्नेहरू बेस क्याम्प चाहिँ एउटै हालेको क्या फेरि एउटै बेस क्याम्प बसेको उनीहरू र हामी एकै दिन छुटेको पनि हो केशर रुम त अलगै हो त्यो त अनि खास चाहिँ उनीहरूको प्लान चाहिँ चार्ने प्लान चाहिँ बनाएको रहेछ तर त्यो दिन चाहिँ हाम्रो टिमहरू चाहिँ जुन त्यो क्याम्प 2 थियो नि ब्रड पिकको क्याम्प 2 त्यो क्याम्प 2 मै उनीहरूको रेस गर्नुपर्ने टाइम हो क्या अनि हाम्रो त रेस गर्नुपर्ने मान्छेहरू गएछ
सबै गएछ नि त अनि उनीहरू पनि पछ्याएर गएछ। अनि त्यस पछाडि पहिरो अब त्यही हो आएछ गएछ। अलिकति हिमाल चढ्दाखेरि चाहिँ अब यस्तो एक्सिडेन्टहरू यताउता सानोतिनो त जहिले पनि भइरहन्छ होइन, तर यो चाहिँ अलिकति दुःखै लाग्दो कहानी भयो क्या। किनभने अब एउटै हिमाल चढ्ने क्लाइम्बर चाहिँ 10 जना थियो भने त्यो 10 जनामा 1 जना पनि नबाँचिकन साप मर्नु भनेको चाहिँ यो अलिकति हामी जो कहिले पनि सुन्दाखेरि पनि अलिकति दुःखद लाग्दैन त। यो भन्दा अगाडि पनि मलाई चाहिँ यो अब शेर्पा गाइडहरूको इन्सुरेन्सको बारेमा चाहिँ धेरै नै मलाई मनमा नै कुराहरू खेलिरहन्थ्यो क्या। अब एकजनाले बोलेको कुरो कसैले सुन्दैन, कसैले मान्दैन। अब झन् त्यहाँ यस्तो भइदियो भने झन् त्यसको बारेमा झन् सोच्न थालेँ कि म अलिकति स्याड हुन्छु कि म आफै फिलै स्याड हुन्छु क्या। यस्तोमा पर्नु त अब पोहोरतिर साँधै परिरहेको त्यहाँ नि अब एकजना चाहिँ नि त्यो ओखलढुङ्गाको गेलु भन्ने दाइ थियो। उनीहरू त उता पोहोर मसँग अटोमा काम गर्दाखेरि पनि सँगै थियो बिचरा एभरेस्टमा। त्यस पछाडि गएर फेरि हामीले यो चोलाचे भन्ने हिमाल चढ्नु गएको थियो। त्यतिखेर पनि भगायो फेरि त्यो मान्छेलाई। बाटो मैले खोलेको त्यो हिमालको पनि फेरि क्याम्पनसम्म बाटो खोलेको, क्याम्पनबाट उनीहरू सरसुर लाग्यो। त्यो मध्येमा एकजना ऊ पनि परेको थियो। अनि त्यस पछाडि गएर चाहिँ यो पालि चाहिँ अब यस्तो हो एकदम अब सँगै काम गरेको मान्छेहरू अब नै साथीभाइहरू यस्तो हुँदाखेरि चाहिँ अब काम गर्नु मन पनि लाग्दैन रहेछ क्या। काम गर्नु पनि मन लाग्दैन किनकि अब बाँचुन्जेलसम्म मात्रै हो क्या राम्रो रमाइलो भनेको चाहिँ। मरिसकेपछि चाहिँ अब फेरि हालत एउटै हो। किनकि हाम्रो नेपालमा अब इन्सुरेन्सको राम्रो व्यवस्था पनि छैन। त्यो कारणले चाहिँ काम गर्नु पनि कस्तो लाग्छ क्या।